धेरै मानिस जीवनभर काम गर्छन् तर धनी कहिल्यै बन्दैनन्। कल्पना गर्नुहोस्, आज कसैले तपाईको बैंक खातामा 1 करोड रुपैयाँ जम्मा गरिदियो। तपाई के गर्नुहुन्छ? सायद राम्रो घर किन्नुहुन्छ, नयाँ गाडी लिनुहुन्छ, परिवारलाई घुमाउन लैजानुहुन्छ, केही ऋण तिर्नुहुन्छ अनि बाँकी पैसा सुरक्षित राख्ने सोच्नुहुन्छ। तर एउटा प्रश्न छ, यदि 5 वर्षपछि त्यो पैसा सबै सकियो भने विश्वास लाग्दैन? यही वास्तविकता हो। धेरै मानिसले ठूलो रकम पाउँछन् तर केही वर्षमै फेरि पुरानै अवस्थामा पुग्छन्। किन? किनकि समस्या पैसाको अभाव होइन, समस्या सोच्ने तरिकाको अभाव हो। धनी बन्ने रहस्य बैंक खाताबाट सुरु हुँदैन, त्यो त हाम्रो दिमागबाट सुरु हुन्छ। आजको भिडियोमा हामी एउटा यस्तो पुस्तकको यात्रा गर्नेछौँ जसले पैसालाई मात्र होइन, जीवनलाई नै हेर्ने दृष्टिकोण बदल्न सक्छ। यो कुनै छिटो धनी बन्ने कथा होइन, यो कुनै लटरी जित्ने उपाय पनि होइन। यो एउटा बुबाले आफ्नो छोरालाई जीवनभरका अनुभवबाट सिकाएका अमूल्य पाठहरूको कथा हो। यस्ता पाठ जसले तपाईको पैसा, परिवार, काम, स्वास्थ्य र भविष्यप्रतिको सोचलाई परिवर्तन गर्न सक्छ। यही कारणले यो पुस्तकको नाम द वेल्थी गार्डनर राखिएको हो, किनकि मालीलाई एउटा कुरा राम्रोसँग थाहा हुन्छ। आज बिउ रोप्यो भने भोलि फल पाइँदैन। उसले धैर्य राख्छ, हरेक दिन पानी हाल्छ, झार उखेल्छ, बोटको हेरचाह गर्छ। महिनौसम्म कुनै ठूलो परिवर्तन नदेखिए पनि उसले काम गर्न छोड्दैन, किनकि उसलाई विश्वास हुन्छ एक दिन यही सानो बिरुवा ठूलो रुख बन्नेछ। हाम्रो जीवन पनि त्यस्तै हो। हामीले गर्ने साना निर्णयहरू, दैनिक बानीहरू, पैसाप्रतिको दृष्टिकोण, समयको उपयोग, यी सबै भविष्यका फल हुन्। तर अधिकांश मानिस एउटा ठूलो गल्ती गर्छन्। उनीहरू फल चाहन्छन् तर बिउ रोप्न चाहदैनन्। उनीहरू सफलता चाहन्छन् तर सफल मानिस जस्तो बन्न चाहदैनन्। उनीहरू करोडपति बन्न चाहन्छन् तर करोडपति बन्ने बानी अपनाउन तयार हुँदैनन्। यही गल्तीले लाखौं मानिसलाई वर्षौंसम्म एउटै ठाउँमा रोकिराखेको छ। तपाईको भविष्य तपाईको दैनिक बानीले बनाउँछ, भाग्यले होइन। लेखक जन सोफोरिकले पनि यही कुरा बुझे। उनले आफ्नो जीवनमा सफल मानिसहरूलाई नजिकबाट हेरे। एउटा कुरा स्पष्ट देखियो, धनी र गरिब बीचको सबैभन्दा ठूलो फरक आम्दानी होइन, सोच्ने तरिका हो। दुईजनाले एउटै तलब कमाउन सक्छन्, एकजनाले केही वर्षमै सम्पत्ति बनाउँछ, अर्कोले दशकौं काम गरेर पनि आर्थिक तनावबाट बाहिर निस्कन सक्दैन। किन? किनकि एकजनाले पैसा खर्च गर्छ, अर्कोले पैसा काममा लगाउँछ। एकजनाले आजको सुख मात्र हेर्छ, अर्कोले आजको निर्णयले 10 वर्षपछि कस्तो जीवन बनाउँछ भन्ने सोचेर निर्णय गर्छ। अब एउटा प्रश्न तपाईलाई, यदि तपाईको तलब भोलिदेखि दब्बर भयो भने के तपाई वास्तवमै धनी बन्नुहुन्छ वा तपाईको खर्च पनि दब्बर हुन्छ? यही प्रश्नको उत्तरले तपाईको आर्थिक भविष्य निर्धारण गर्न सक्छ। र सबैभन्दा रोचक कुरा, पुस्तकको अर्को विचारले तपाईलाई महसुस गराउनेछ कि धेरै मानिस जीवनभर गलत खेल खेलिरहेका छन्। उनीहरू पैसा कमाउन यति व्यस्त हुन्छन् कि सम्पत्ति निर्माण गर्न नै बिर्सिन्छन्। र यही ठाउँबाट हाम्रो वास्तविक यात्रा सुरु हुन्छ। Hard work alone does not create wealth. तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ, म त दिन-रात काम गर्छु तर किन मेरो जीवन बदलिँदैन? उही तलब, उही खर्च, उही तनाव, महिनाको अन्त्यमा फेरि शून्य बचत। अब सोच्नुहोस्, तपाई मात्र होइन, लाखौं मानिस यही चक्रमा फसेका छन्। र यो चक्रबाट बाहिर निस्कन एउटा गहिरो सत्य बुझ्न जरुरी छ। धनी बन्नु भनेको धेरै काम गर्नु होइन, धनी बन्नु भनेको सही काम गर्नु हो। पुस्तकले एउटा धेरै शक्तिशाली कुरा भन्छ। धेरै मानिसहरूले आफ्नो जीवन आम्दानी बढाउन खर्च गर्छन् तर स्वतन्त्रता बनाउन होइन। अब एउटा उदाहरण सोच्नुहोस्। काठमाडौँमा दुईजना साथी छन्, दुवै विदेशबाट फर्किए, दुवैसँग समान तलबको जागिर छ। पहिलो साथी राम्रो फोन किन्छ, नयाँ बाइक लिन्छ, हरेक महिना नयाँ लुगा, पैसा आएपछि तुरुन्त खर्च। दोस्रो साथी सानो कोठामा बस्छ, खर्च नियन्त्रण गर्छ, प्रत्येक महिनाको केही भाग बचत गर्छ, बिस्तारै लगानी गर्न सिक्छ। 5 वर्षपछि पहिलो साथी अझै पनि तलब पर्खिरहेको हुन्छ, दोस्रो साथीले सानो तर स्थिर सम्पत्ति बनाइसकेको हुन्छ। किन यस्तो हुन्छ? किनकि पहिलो साथी कमाउने खेल खेलिरहेको हुन्छ तर दोस्रो साथी बनाउने खेल खेलिरहेको हुन्छ। इन्कम इन्क्रिजेस योर लाइफस्टाइल, एसेट्स इन्क्रिज योर फ्रिडम। अब लेखकले एउटा अर्को गहिरो कुरा भन्छ।
धेरै मानिसहरूले आफ्नो जीवनभर एउटा ठूलो भ्रम पाल्छन्। उनीहरू सोच्छन्, जब मेरो तलब बढ्छ तब म धनी हुन्छु। तर वास्तविकता के हो भने तलब बढ्नुले तपाईँ धनी बनाउँदैन। तपाईको सोच बदलिएन भने तलब मात्र बढ्छ, जीवन होइन। अब एउटा सानो तर गहिरो प्रश्न, यदि आज तपाईको आम्दानी दोब्बर भयो भने के तपाईको तनाव घट्छ वा तपाईको खर्च पनि दोब्बर हुन्छ? यही ठाउँमा धेरै मानिस फस्छन्। पैसा बढ्छ तर नियन्त्रण हराउँछ र त्यसपछि सुरु हुन्छ नयाँ गाडीको लोन, ठूलो घरको किस्ता, क्रेडिट कार्डको बिल र फेरि उही तनाव। तर पुस्तक भन्छ धनी मानिसहरूले पैसा कमाउने होइन, पैसा नियन्त्रण गर्ने कला सिक्छन्। अब एउटा गहिरो सत्य सुन्नुहोस्, धेरै मानिस आफ्नो जीवनभर कामदार भएर बाँच्दछन्, तर केही मानिस मात्र माली बन्छन्। मालीले पैसा देख्दैन, उसले भविष्य देख्छ, उसले बिउ देख्छ, उसले समय देख्छ, उसले धैर्य देख्छ र अहिले नै रोपिएको सानो निर्णयले भविष्यमा ठूलो जीवन बनाउँछ। अब यहाँ एउटा पहिलो ठूलो लेसन छ, पैसा कमाउने होइन, पैसा रोप्ने बानी बनाउनुहोस्। किनकि जुन दिन तपाईले पैसा खर्च होइन रोपन गर्न थाल्नुहुन्छ, त्यही दिन तपाईको आर्थिक जीवन बदलिन सुरु हुन्छ। तर यहाँ एउटा समस्या छ, धेरै मानिसलाई थाहा हुन्छ कि बचत गर्नुपर्छ, लगानी गर्नुपर्छ, तर उनीहरूले गर्दैनन्। किन? किनकि अर्को अध्यायमा हामी त्यो कारण बुझ्नेछौँ जसले लाखौं मानिसलाई जानेको कुरा र गरिएको कुरा बीचमा फसाइराख्छ, र त्यो हो मानवको सबैभन्दा ठूलो दुश्मन, आफ्नो बानी। Your habits are silently deciding your future. अब एउटा कुरा सोच्नुहोस्, तपाईले हरेक दिन के गर्नुहुन्छ त्यो नै तपाईको भविष्य हो। तर समस्या के हो भने धेरै मानिसलाई लाग्छ भविष्य कुनै ठूलो निर्णयले बदलिन्छ, तर वास्तविकता उल्टो छ। भविष्य साना निर्णयहरूको परिणाम हो। उठ्ने समय, खाने बानी, खर्च गर्ने तरिका, समय प्रयोग, फोन चलाउने आदत, यी साना कुरा दैनिक दोहोरिन्छन् र वर्षौंपछि एउटा पूरै जीवन बनाउँछन्। पुस्तकले एउटा गहिरो कुरा भन्छ, धनी बन्ने मुख्य शक्ति पैसा होइन, सेल्फ कन्ट्रोल हो। किनकि पैसा त आउँछ र जान्छ, तर आफ्नो इच्छालाई नियन्त्रण गर्ने क्षमता नै वास्तविक सम्पत्ति हो। अब एउटा उदाहरण सोच्नुहोस्, काठमाडौँमा 2 जना युवा छन्। पहिलो बिहान ढिलो उठ्छ, कामपछि थाकेर सबै कुरा छोड्छ, पैसा आएपछि खर्च गर्छ, भविष्य पछि सोच्ने भन्छ। दोस्रो बिहान चाँडै उठ्छ, दैनिक सानो लक्ष्य राख्छ, पैसा बचत गर्छ, सिक्ने बानी बनाउँछ। पहिलोले सजिलो बाटो रोज्छ, दोस्रोले कठिन बाटो रोज्छ। तर 5 वर्षपछि पहिलो अझै पनि सङ्घर्षमय हुन्छ, दोस्रोले आफ्नो जीवनमा विकल्पहरू बनाउन थालिसकेको हुन्छ। डिसिप्लिन इज चुजिङ फ्युचर फ्रिडम ओभर प्रेजेन्ट कम्फर्ट। अब यहाँ एउटा धेरै ठूलो सत्य आउँछ, धेरै मानिसलाई थाहा हुन्छ कि उनीहरूले के गर्नुपर्छ, तर उनीहरूले के महसुस गर्छन् त्यही गर्छन्, र त्यो नै समस्या हो। किनकि भावना स्थायी हुँदैन। आज मोटिभेसन हुन्छ, भोलि हराउँछ, आज योजना हुन्छ, भोलि आलस्य आउँछ। तर डिसिप्लिन्ड व्यक्ति त्यस्तो हुँदैन, ऊ भावना होइन, सिस्टम फलो गर्छ। अब अर्को शक्तिशाली विचार, समय तपाईको सबैभन्दा ठूलो सम्पत्ति हो, तर धेरै मानिसले समयलाई बेकार खर्च गर्छन्। उनीहरू सोच्छन् म पछि स्टार्ट गर्छु, तर समयले कसैलाई पर्खदैन। यो पुस्तकले एउटा मालीको उदाहरण दिन्छ। मालीलाई थाहा हुन्छ बिरुवा तुरुन्त ठूलो हुँदैन, तर उसले हरेक दिन पानी दिन्छ। किन? किनकि उसलाई समयको शक्ति थाहा हुन्छ। अब सोच्नुहोस्, यदि तपाईले आज 1 घण्टा सुधारमा खर्च गर्नुभयो र त्यो ह्याबिट 1 वर्षसम्म जारी राख्नुभयो, त्यसले तपाईको जीवन कति बदल्न सक्छ। तर धेरै मानिस त्यो 1 घण्टा फोन स्क्रोलिङमा खर्च गर्छन्। यहाँ एउटा खुला प्रश्न, तपाईको दिनमा 2 घण्टा खाली समय छ भने तपाई त्यो समय कहाँ लगानी गर्दै हुनुहुन्छ? भविष्य निर्माणमा कि भविष्य नष्ट गर्ने बानीमा? अब एउटा अर्को महत्त्वपूर्ण लेसन आउँदैछ। पुस्तकले भन्छ धेरै मानिसहरू पैसा कमाउन मेहनत गर्छन्, तर केही मानिस मात्र सम्पत्ति बनाउँछन्, र यो भिन्नता बुझ्ने मान्छे नै वेल्थी गार्डनर बन्छ। तर अझै एउटा गहिरो कुरा बाँकी छ, किन धेरै मानिस डिसिप्लिन थाहा हुँदाहुँदै पनि लागू गर्न सक्दैनन्? किन उनीहरू बारम्बार पुरानै जीवनमा फर्किन्छन्? र यसको उत्तर अर्को भागमा आउँछ, जहाँ हामी बुझ्नेछौँ इमोसन विरुद्ध पर्पस। कसरी एउटा सही उद्देश्यले
पूरै जीवन बदल्न सक्छ। Without purpose, even money feels empty. अब एउटा गहिरो प्रश्न, तपाई किन पैसा कमाइरहनु भएको छ? सिर्फ बाँच्नको लागि कि केही ठूलो उद्देश्यको लागि? किनकि पुस्तकले एउटा यस्तो सत्य देखाउँछ जसलाई धेरै मानिसले बेवास्ता गर्छन्। पैसा मात्रै लक्ष्य भयो भने जीवन खाली हुन्छ, तर पैसा एउटा उद्देश्यको हिस्सा भयो भने त्यो जीवनलाई शक्ति दिन्छ। अब एउटा उदाहरण सोच्नुहोस्। काठमाडौँको एउटा सामान्य परिवार। बुबा दिनभर काम गर्छ, थाकेर घर फर्किन्छ। उसको दिमागमा एउटै कुरा हुन्छ, मैले यो सबै किन गरिरहेको छु? त्यसपछि उसले आफ्नो बच्चा देख्छ र त्यो क्षणमा सबै थकान हराउँछ। किन? किनकि उद्देश्य स्पष्ट हुन्छ। पुस्तकले भन्छ, धनी बन्ने यात्रा केवल पैसा कमाउने यात्रा होइन, यो आफ्नो जीवनलाई अर्थ दिने यात्रा हो। अब दुई प्रकारका मानिसलाई हेरौँ। पहिलो, काम गर्छ केवल पैसा कमाउन, हरेक दिन थाकेर बाँच्दछ, विकेन्ड पर्खन्छ, जीवन एन्डलेस साइकल जस्तो लाग्छ। दोस्रो, काम गर्छ भविष्य बनाउन, बचत गर्छ पर्पसको लागि, सिक्छ, सुधार गर्छ, आफ्नो परिवारको भविष्य सोच्दछ। पहिलो व्यक्ति बाँचिरहेको हुन्छ, तर दोस्रो व्यक्ति बढिरहेको हुन्छ। पर्पस टर्न्स पेन इन्टु प्रोग्रेस। अब यहाँ एउटा धेरै शक्तिशाली लेसन आउँछ। यदि तपाईलाई आफ्नो स्ट्रगलको अर्थ थाहा छ भने त्यो स्ट्रगल तपाईलाई तोड्दैन, तर यदि अर्थ छैन भने सानो समस्या पनि भारी लाग्छ। अब सोच्नुहोस्, किन धेरै मानिस हार मान्छन्? किनकि उनीहरूले आफ्नो मेहनतलाई ठूलो पिक्चरमा जोड्न सकेका हुँदैनन्। तर जब उद्देश्य स्पष्ट हुन्छ, त्यही सङ्घर्ष पनि शक्ति बन्छ। अब पुस्तकले अर्को गहिरो कुरा भन्छ, धेरै मानिस बेटर लाइफ चाहन्छन्, तर उनीहरू आफ्नो करेन्ट लाइफ स्याक्रिफाइस गर्न तयार हुँदैनन्। उनीहरू आराम पनि चाहन्छन्, पैसा पनि चाहन्छन्, फ्रिडम पनि चाहन्छन्, तर डिसिप्लिन चाहँदैनन्। तर रियालिटी के हो भने तपाईले आज दिएको स्याक्रिफाइस नै तपाईको भविष्य हो। अब एउटा सानो तर गहिरो प्रश्न, यदि तपाईले आजको सानो कम्फर्ट छोड्नुभयो भने के तपाईको भविष्य बदलिन सक्छ? अब यहाँ पुस्तकको एउटा महत्त्वपूर्ण आइडिया आउँछ। धनी बन्ने मानिसहरू फ्युचर सेल्फको लागि बाँच्दछन्। गरिब माइन्डसेट भएको मानिस प्रेजेन्ट कम्फर्टको लागि बाँच्दछ। अब सोच्नुहोस्, जब तपाईँ भविष्यलाई प्रायोरिटी दिनुहुन्छ, तपाईका निर्णयहरू बदलिन्छन्। तपाईँ अननेसेसरी खर्च रोक्नुहुन्छ, समय बचाउनुहुन्छ, स्किल सिक्नुहुन्छ, लङ टर्म सोच्नुहुन्छ र बिस्तारै तपाईको जीवन डिरेक्सन बदलिन्छ। अब एउटा अन्तिम भावनात्मक कुरा, पुस्तकले भन्छ, धनी बन्नु केवल ब्याङ्क ब्यालेन्स बढाउनु होइन। धनी बन्नु भनेको तनाव कम हुनु, परिवार सुरक्षित हुनु, समय स्वतन्त्र हुनु, आफ्नो जीवनमा नियन्त्रण हुनु, यो नै वास्तविक वेल्थ हो। तर यहाँसम्म आउँदा पनि एउटा प्रश्न बाँकी छ। यदि यी सबै कुरा सत्य हुन् भने किन धेरै मानिस अझै पनि परिवर्तन गर्दैनन्? किन उनीहरू जान्दछन् तर गर्दैनन्? र यसको उत्तर हामी अन्तिम भागमा पाउनेछौँ, जहाँ हामी सबै कुरा जोड्नेछौँ र एउटा स्पष्ट एक्सन प्लान बनाउनेछौँ जसले तपाईको सोच नै बदल्न सक्छ। Your future is already being planted today. अब हामी अन्त्यतिर आइपुगेका छौँ, तर यो अन्त्य होइन, यो तपाईको सोच बदल्ने सुरुवात हो। अब एकछिन रोकिएर सोच्नुहोस्, यी सबै भागहरूमा हामीले के सिक्यौँ? एकदम सरल सत्य, तपाईको जीवन तपाईको दैनिक बानीको परिणाम हो। पैसा होइन, सोचले तपाईलाई धनी बनाउँछ। डिसिप्लिन बिना फ्रिडम सम्भव छैन, उद्देश्य बिना पैसा खाली हुन्छ। अब यी सबैलाई जोड्दा एउटा ठूलो चित्र बन्छ। यो पुस्तकको असली अर्थ यही हो, तपाईँ एक माली हुनुहुन्छ। तपाईको जीवनको बिउहरू, तपाईको समय, तपाईको बानी, तपाईको निर्णय, तपाईको सोच। आज तपाईँ जे रोप्नुहुन्छ, भोलि त्यही काट्नुहुन्छ। अब अन्तिम 5 शक्तिशाली लेसन्स। पहिलो, पैसा पछ्याउनु होइन, मूल्य बनाउनुहोस्। धनी मानिस पैसा पछ्याउँदैन, उसले मूल्य सिर्जना गर्छ। 2, समय सबैभन्दा ठूलो सम्पत्ति हो।
तपाईँ पैसा गुमाएर फेरि कमाउन सक्नुहुन्छ, तर समय कहिल्यै फर्किँदैन। 3. डिसिप्लिन बराबर फ्रिडम। आजको डिसिप्लिन भोलिको स्वतन्त्रता हो। 4. फ्युचर सेल्फको लागि बाँच्नुहोस्। आजको निर्णयले तपाईको 10 वर्षपछि जीवन बनाउँछ। 5. सिम्पल जीवन, स्ट्रङ भविष्य। धनी बन्न कम्प्लिकेटेड योजना होइन, कन्सिस्टेन्ट बानी हो। अब एउटा अन्तिम प्रश्न, यदि तपाईले आजदेखि आफ्नो एउटा बानी बदल्नुभयो भने के 1 वर्षपछि तपाईको जीवन फरक हुन सक्छ? उत्तर हो सक्छ, तर केवल यदि तपाईं सुरु गर्नुहुन्छ भने मात्र। स्मल डेली इम्प्रुभमेन्ट्स लीड टु म्यासिभ लङ टर्म चेन्ज। अब यो पुस्तकको अन्तिम सन्देश, धनी बन्नु कुनै एक दिनको निर्णय होइन, यो हरेक दिनको सानो निर्णय हो। तपाईँ बिहान उठ्ने समय, तपाईँ पैसा खर्च गर्ने तरिका, तपाईले कसरी सोच्नुहुन्छ, यी सबैले तपाईको भविष्य बनाइरहेका छन्। अब तपाईलाई चुनौती, आजदेखि एउटा सानो परिवर्तन गर्नुहोस्। अनावश्यक खर्च रोक्नुहोस्। दिनको 1 घण्टा सिकाइमा लगाउनुहोस्। 1% राम्रो बानी सुरु गर्नुहोस्, किनकि भविष्य ठूलो छलाङले बन्दैन, यो साना कदमहरूले बन्छ। यदि तपाईले आज केही नयाँ सिक्नुभयो भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र कमेन्ट लेख्नुहोस्। आजदेखि म मेरो भविष्य आफै बनाउँछु। You are the gardener of your life.